हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 36 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरू जुन प्रब्लम होइन योभन्दा अघिल्लो भिडियोमा आएको थियो होइन त्यो किन आयो भन्ने कुरा चाहिँ आज हामी बुझ्न गइरहेका छौँ है। अनि हामी चाहिँ आज चाहिँ दिस किवर्डले चाहिँ कसरी काम गर्छ, हाम्रो नर्मल फङ्सन र एरर फङ्सनमा चाहिँ कसरी काम गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी मेन भनेको चाहिँ हाम्रो यो भिडियोको चाहिँ भिडियोबाट चाहिँ हामीले के सिक्नेछौँ भन्दाखेरि चाहिँ हजुरले दिस किवर्डले चाहिँ हाम्रो नर्मल फङ्सन जुन नर्मल फङ्सन र एरर फङ्सनमा चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्न गइरहेका छौँ है। सुरुमा चाहिँ मैले चाहिँ नर्मल फङ्सनलाई कल गरिरहेको छु होइन। नर्मल फङ्सनलाई चाहिँ युजरको अब्जेक्ट डट लगइन गरेर चाहिँ कल गरिरहेको छु होइन। अनि यसले चाहिँ रिजल्ट राम्रोसँग दिइरहेछ नि होइन। जस्तै यसमा चाहिँ राम आइरहेछ। जस्तै अब यसलाई चाहिँ मैले कमेन्ट गरेर चाहिँ हजुरको यो जुन चाहिँ एरर फङ्सन छ नि, एरर फङ्सनलाई चाहिँ मैले कल गऱ्यो भने चाहिँ रिजल्ट चाहिँ आउँदैन के, किन आएन भन्दाखेरि चाहिँ हजुरको मैले यसमा चाहिँ दिस किवर्ड अब दिस कन्सोल डट लग गरेर दिस किवर्ड प्रिन्ट गर्छु है। दिस किवर्ड भनेको चाहिँ के भन्दाखेरि दिस किवर्डले जहिले पनि जुन चाहिँ अब्जेक्टबाट चाहिँ त्यो फङ्सन कल भइरहेछ नि होइन त्यसलाई पोइन्ट गरिरहेको हुन्छ कि। जस्तै अब यसमा चाहिँ कसलाई पोइन्ट गरिरहेछ भन्दाखेरि हजुरको विन्डोजलाई पोइन्ट गरिरहेछ। अनि जस्तै यसले चाहिँ विन्डोजलाई पोइन्ट गरिरहेछ है, सम्झिनुहोस् है। नर्मल एरर फङ्सनमा चाहिँ कसलाई पोइन्ट गर्दो रहेछ भन्दाखेरि हजुरको विन्डोजलाई चाहिँ पोइन्ट गर्दो रहेछ होइन। कन्सोल डट लग गरेर अनि यसमा चाहिँ दिस गऱ्यो भने चाहिँ कसलाई पोइन्ट गर्छ भन्दाखेरि यसले जुन चाहिँ अब्जेक्ट हो जुन चाहिँ अब्जेक्टले चाहिँ हाम्रो त्यो फङ्सनलाई कल गरिरहेछ नि, जुन चाहिँ अब्जेक्टले चाहिँ हाम्रो फङ्सनलाई कल गरिरहेछ नि त्यसलाई पोइन्ट गरिरहेछ यसमा होइन। जस्तै त्यही भएर चाहिँ हाम्रो यो अब्जेक्ट चाहिँ आयो नि होइन, त्यही भएर चाहिँ हाम्रो रिजल्टमा आएको हो कि। नर्मल फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको जुन चाहिँ अब्जेक्ट होइन, जस्तै फर इक्जाम्पल यो फिगरबाट म हजुरलाई बुझाउँछु। यो सुरुमा चाहिँ एउटा विन्डोज सम्झिनुहोस् है, यो बाहिरको ठुलो स्क्वायरलाई चाहिँ विन्डोज सम्झिनुहोस्। विन्डोज भनेको चाहिँ अब जावास्क्रिप्टको नर्मल जावास्क्रिप्ट जुन चाहिँ ब्राउजरमा रन हुन्छ त्यसलाई विन्डोज भन्ने होइन। अब जस्तै नोड छ, नोड प्रोग्राममा चाहिँ हामीले चाहिँ विन्डोज हुँदैन नि त। अब विन्डोज हुँदैन किन हुँदैन भन्दाखेरि नोड भनेको चाहिँ हजुरको बाहिर ब्राउजरभन्दा बाहिर रन हुन्छ, त्यही भएर चाहिँ विन्डोज हुँदैन। त्यही भएर त्यसमा चाहिँ ग्लोबल अब्जेक्ट हुन्छ कि होइन। त्यही भएर चाहिँ अब के भयो भन्दाखेरि हजुरले चाहिँ नोड हो भने चाहिँ यो बुझ्नुहोस् होइन, यसलाई चाहिँ के बुझ्नुहोस् भन्दाखेरि ग्लोबल अब्जेक्ट बुझ्नुहोस्, नत्र भने चाहिँ यो भनेको एउटा विन्डोज हो भनेर बुझ्नुहोस् होइन। विन्डोजभित्र चाहिँ एउटा बटन छ अरे होइन। अनि बटनले चाहिँ हजुरले यदि नर्मल फङ्सनलाई कल गरिरहनु भएको छ भने चाहिँ नर्मल फङ्सनभित्रको दिस किवर्डले चाहिँ केलाई पोइन्ट गर्छ भन्दाखेरि हजुरको यो बटनको अब्जेक्टलाई चाहिँ पोइन्ट गरिरहेको हुन्छ कि होइन। अब त्यही कुरा चाहिँ हजुरले चाहिँ एरो फङ्सनलाई कल गरिरहनु भएको छ भने चाहिँ यो बटनको अब्जेक्टलाई पोइन्ट गर्दैन, यसले चाहिँ केलाई पोइन्ट गर्छ विन्डोज अब्जेक्टलाई चाहिँ पोइन्ट गर्छ, ग्लोबल अब्जेक्ट चाहिँ नोडमा पोइन्ट गरेर आउँछ। त्यही भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ नआएको। जस्तै फर इक्जाम्पल म हजुरलाई यसमा चाहिँ होइन, जस्तै विन्डोज यसमा यो भन्दाखेरि रिजल्ट चाहिँ किन नआएको भन्दाखेरि हजुरको यसलाई चाहिँ अनकमेन्ट गर्छु, यसलाई चाहिँ कमेन्ट गर्छु है। यसमा चाहिँ विन्डोज आयो, रिजल्ट आएन नि होइन। किन भन्दाखेरि हाम्रो विन्डो अब्जेक्टभित्र चाहिँ हाम्रो त्यो लगइन भन्ने मेथड छैन के होइन। डट लगइन भनेर मेथड छैन के, लगइन भन्ने मेथड छैन नि त। त्यही भएर चाहिँ हाम्रो रिजल्ट नआएको हो कि। जस्तै अब मैले चाहिँ यसलाई चाहिँ अनकमेन्ट गरेँ होइन, यसलाई चाहिँ कमेन्ट गरेँ है। अब चाहिँ यसमा चाहिँ राम आयो होइन। जस्तै यसमा चाहिँ हाम्रो विन्डोज होइन। अब यसमा चाहिँ कुन छ हाम्रो अब्जेक्टको नाम चाहिँ के छ अरे, नेम होइन। हाम्रो अब्जेक्टको नाम के छ, युजर होइन, युजर छ अरे होइन। युजर कल गऱ्यो भने चाहिँ हाम्रो के आयो, युजरको प्रोपर्टीहरू आयो, युजर डट गरेर अनि त्यसपछि लगइन गऱ्यो भने चाहिँ हाम्रो के आयो, रिजल्ट आयो नि, यो फङ्सनलाई देखायो नि होइन। सरी, हाम्रो फङ्सनलाई देखायो, त्यही भएर हाम्रो रिजल्ट आयो होइन। तर विन्डोज अब्जेक्टभित्र चाहिँ हाम्रो के छैन भन्दाखेरि विन्डो डट लगइन गर्दाखेरि चाहिँ हाम्रो लगइन भन्ने चाहिँ डिफाइन छैन नि त। त्यही भएर चाहिँ रिजल्ट नआएको हो कि होइन। किन भन्दाखेरि हाम्रो एरो फङ्सनभित्र चाहिँ के हुन्छ भनेको थिएँ मैले भर्खर, एरो फङ्सनभित्र चाहिँ कहिले पनि जुन चाहिँ अब्जेक्टले कल गरेको हो त्यसलाई पोइन्ट गर्दैन कि एरो फङ्सनले होइन। तर नर्मल फङ्सनले चाहिँ जुन चाहिँ अब्जेक्टले चाहिँ हजुरले त्यो नर्मल फङ्सनलाई कल गर्नुभएको छ त्यसको चाहिँ अब्जेक्टलाई चाहिँ पोइन्ट गरिरहेको हुन्छ। दिस भन्ने किवर्डले चाहिँ जहिले पनि अब्जेक्टलाई चाहिँ पोइन्ट गरिरहेको हुन्छ कि, करेन्ट अब्जेक्ट जसले चाहिँ त्यो फङ्सनलाई चाहिँ कल गरिरहेको छ त्यसलाई चाहिँ पोइन्ट गरिरहेको छ। यो लगइनमा चाहिँ कसलाई पोइन्ट गर्यो, हजुरको यो बटनको अब्जेक्टलाई चाहिँ पोइन्ट गर्यो होइन। अब यसमा चाहिँ कसलाई पोइन्ट गर्यो, विन्डोजलाई चाहिँ पोइन्ट गर्यो। अब विन्डोजमा चाहिँ हजुरको यो लगइन भन्ने इभेन्ट छैन नि त। त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रिजल्ट आउँदैन कि। त्यही भएर चाहिँ हाम्रो यसमा चाहिँ रिजल्ट नआएको। यो कुरा बुझ्नुभयो जस्तो लाग्यो होइन। अब
एक दुईचोटि चाहिँ हजुरले यो दिस प्रिन्ट गरेर हेर्नुहोस् होइन, यो दिस प्रिन्ट गरेर हेर्नुहोस्, रिजल्ट चाहिँ एकदमै डिफ्रेन्ट छ आउँछ होइन। किन भन्दाखेरि यो एरो फङ्सनमा चाहिँ दिस भनेको चाहिँ हजुरको यो विन्डोज अब्जेक्टलाई पोइन्ट गरिरहेछ, अनि नर्मल फङ्सनलाई दिस भनेको चाहिँ हजुरको यो युजर भन्ने अब्जेक्टलाई चाहिँ पोइन्ट गरिरहेछ होइन। त्यही भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ नआएको हो। यति नै हो बुझ्नुपर्ने होइन। दिस किवर्डले चाहिँ हाम्रो दिस किवर्डले चाहिँ कसरी बिहेभ गर्छ दुईवटा फङ्सनमा चाहिँ भन्ने कुरा चाहिँ आज हामीले बुझ्यौँ होइन। अब चाहिँ नेक्स्ट भिडियोदेखि चाहिँ होइन हामीहरू अर्को नयाँ कुरा सिक्नेछौँ होइन। यो भिडियोबाट चाहिँ हजुरहरूले चाहिँ अबदेखि चाहिँ यो नर्मल फङ्सन र एरो फङ्सन चाहिँ कुन बेला युज गर्ने होइन। जस्तै अब हामीले चाहिँ अब अब्जेक्ट बनाउँदाखेरि चाहिँ कहिले पनि एरो फङ्सन चाहिँ युज गर्दैनौँ कि होइन। किन भन्दाखेरि बुझिहाल्नु भयो कस्तो रिजल्ट आयो भन्ने कुरा चाहिँ होइन। अब यो प्रब्लम चाहिँ हटाउनुको लागि चाहिँ हामी अब चाहिँ नर्मल फङ्सन युज गर्छौँ अब्जेक्टभित्र। त्यही भएर चाहिँ अब बुझिराख्दा हुन्छ होइन, युज नगर्दा पनि हुन्छ। जस्तै एउटा अब्जेक्टभित्र चाहिँ हामीले कुनै मेथड बनाउनु पऱ्यो भने चाहिँ नर्मल फङ्सनै बनाइदिने सिधै के होइन, एरो फङ्सनको कुरै नगर्ने त्यसको लागि होइन। अब यो कुरा बुझ्नुभयो। अब अर्को भिडियोमा चाहिँ भेटौँला है त। हस्, थ्याङ्क यू गाइज।